नमस्ते नमस्ते हात जोडेर तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ जीवनमा नभई नहुने कुरा धन सम्पत्ति पनि हो भन्दा सायद गल्ती हुँदैन जीवनका आवश्यकताहरू पुरा गर्न केही पैसा सम्पत्ति त चाहिन्छ नै तर जीवन नै धन सम्पत्तिको निम्ति भने होइन यही हुनेछ हाम्रो चर्चाको विषय म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा आज हाम्रो विषय कुराकानी धन सम्पत्ति बारे छ यही सन्दर्भमा भन्न चाहन्छु कि यस कार्यक्रमलाई माया प्रेम र प्रार्थना सहित अनुदान दिनुभएका हाम्रा तमाम श्रोताहरूप्रति म कृतज्ञ छु तपाईँको सहयोगले तपाईँको सहायताले हामीलाई ठुलो प्रोत्साहन मिलेको छ र यस कार्यक्रमले दुई दशकभन्दा पनि बढी निरन्तरता पाएको छ तपाईँ धन्यवादको पात्र हुनुहुन्छ आउनुहोस् सधेमजी आज पनि एउटा मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति आफैलाई तयार गरौँ आफ्नो परम प्रभुमा पुकार गरेकटुमा पुकार करे वो हाले नहीं मलाए जवाब दिनों वो जिहान को गहिराई बाटा वो हाले नहीं मलाए जवाब दिनों वो जिहान को गहिराई बाटा तपाईले मेरो बिन लाई ध्यान सीता सुन्नु stop ta me सबै मानिसको जीवनमा एउटा एउटा उद्देश्य हुन्छ उद्देश्य बिनाको जीवन के जीवन होइन त जुन जीवनलाई हामी माया गर्छौँ यो जीवन एक दिन बितेर जान्छ भनी थाहा पाउँदा हुनुसम्म पिर पनि लाग्छ होइन त कस्तो लाग्छ तपाईँलाई म एक दिन हामी मरेर बाक्साभित्र पस्छौँ कुहिन्छौँ भन्दा त कस्तो कस्तो लाग्छ होइन त संसारमा सधैँभरि जिउनु पाए त कति राम्रो हुने थियो जस्तो लाग्छ के तपाईँलाई पनि त्यस्तै इच्छा हुन्छ सायद धेरैको इच्छा यस्तै हुन्छ त्यसै कारण त उनीहरूले जम्मा गरेको धन उनीहरूले थुपारिरहेको सम्पत्तिले यही प्रमाणित गर्छ कि उनीहरू यस धरतीमा दुई हजार चार सय वर्ष जिउन चाहन्छन् होइन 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 बडो मुस्किलले ठेलठाल गरेर सत्तर असी वर्षसम्म हामी जिउँछौँ जीवन छोटो छ भने थाहा पाएपछि जीवन यो जीवनलाई हामीले कसरी जिउनुपर्छ यो ज्ञान पनि हामीमा हुनुपर्छ ज्ञानभन्दा ठुलो कुरा के होला बरु हामी चाहिँ यस विषयमा जानकारी हासिल पक्कै पनि गर्नुपर्छ हो जीवन जिउनलाई सठिक जानकारी हुनै पर्छ कुनै अर्थ वा मूल्य नभएको कुरामा जीवनका बहुमूल्य समय खर्चेर चिउडोमा हात राखेर रा, खुइय खुइय उफ, उफ गर्दै बस्ने समय नआओस् तपाईँको मेरो आज मानिसहरूको मनमा कस्तो विचार पाइन्छ उनीहरूलाई नजिकबाट हेर्दा यस्तो लाग्छ मानौ उनीहरू जीवन पैसा र धनकै निम्ति मात्र हो भन्ने सोचेको जस्तो देखिन्छ जीवनको अरू बहुमूल्य कुराहरूलाई भुलेर यसरी जिउनीहरूले गल्ती गरिरहेका छन् जीवित र सत्य परमेश्वरको वचनले धन सम्पत्तिको बारेमा के भन्छ यो कुरा जान्नुपर्छ मलाई विश्वास छ आज तपाईँले सुन्न लाग्नुभएको कुराबाट तपाईँ र मैले धेरै आशिष पाउँछौ पवित्र बाइबलमा हितोपदेशको पुस्तकमा यसरी लेखिएको छ सत्ताइसको चौबिसमा किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन परमेश्वरको वचनले भनेको कुरा सुन्नुभयो तपाईँले महाकवि लक्ष्मीप्रसाद देवकोटा ज्यूले उहाँको उत्कृष्ट कृति काव्य मुना मदनमा एक पङ्क्ति यस्तो लेख्नु भएको छ हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दित्नु मनले धन सम्पत्तिलाई महाकविले हातको मैलो भनेका छन् कस्तो हुन्छ हातको मैलो धुँदा गइहाल्छ दिनमा कतिपल्ट हामी हात धुन्छौँ केही नभए पनि तिन चारचोटि त अवश्य धुन्छौँ होइन त हिजो आज त भाइरसको महामारीले गर्दा धेरैपल्ट धोक्को धोइ धोक्को धुई गर्छौँ है <laughs> सम्पत्ति शेष भएर जान्छ शेष भएर जाने थोकमा भरोसा राखेर रा जिउनु के बुद्धिमानी हुन्छ र तपाईँ नै मलाई भन्नुहोस् त हो धन र सम्पत्तिले हाम्रो के आवश्यकताहरू निश्चय पुरा गर्दछ र धन र सम्पत्ति त्यसै आउँदैनन् त्यसको निम्ति पसिना बगाउनुपर्छ बुद्धि लगाउनुपर्छ परिश्रम गर्नुपर्छ केही के त केही गर्नै पर्छ माथिबाट झर्दैन तर यही सम्पत्ति नै जीवनको मूल कुरा भने होइन हितोपदेशकले भनेका छन् धन सम्पत्ति मुकुट जस्ता कुराहरू दिगो हुँदैनन् यी कुराहरू अस्थायी हुन् हुन त हाम्रो जीवन नै पनि अस्थायी नै हुन्छ के तपाईँले कुनै व्यक्ति पहिले धेरै धनी थियो अब घोर गरिबीमा पुगेको देख्नु भएको छ मैले देखेको छु धेरै वर्ष अगाडि भर्खर भर्खर काठमाडौँमा म आएको थिएँ एउटा बालको कोठामा बस बस्थेँ म बसेको ठुलो घर थियो तिन तल्ले थियो माथिल्लो दुई तलामा एकजना धनी मानिस उसका परिवारको साथमा बस्थेँ म चाहिँ भुइँ तलामा बस्थेँ एक दिन कोठामा बसिरहेको बेला कसैले मेरो कोठाको ढोका ढकटका ठक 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 खोलेर हेरेँ एकजना कमजोर मानिस पुरानो च्यातिएको लुगा लगाएको खिनै अनुहार लिएर उभिएको रहेछ उसले दुई हात जोडेर मलाई अभिवादन गर्यो मैले उसलाई अघि कहिले देखेको थिइनँ वास्तवमा ऊ माथिल्लो तलामा बस्ने मान्छेलाई भेट्न आएको रहेछ म माथिल्लो तलाको व्यक्ति घरमा छ कि छैनन् भनी मबाट जानकारी लिन चाहेको रहेछ मैले जानकारी दिएपछि ऊ माथिल्लो कोठातिर उक्लियो साथ एक घन्टा जति बसेर पछि ऊ निस्केर गयो माथिल्लो तलाको सज्जनले मलाई उसको बारेमा बताउँदै भने यो मानिस केही वर्ष अघिसम्म यो सहरको धनवान पो थियो ठुलो व्यापारी थियो यो त झगगा जमिनहरू थियो तर आज हेरौँ त आज कङ्गाल भएछ किनकि जुवा खेल्ने नराम्रो बानी थियो यसको सबै सम्पत्ति उसले त्यसैमा होमिदियो परिवारलाई विचल्ली पारेको छ आफू लगायत सारा परिवारलाई नङ्गो झार पार्यो आज चिनेका पुराना पुराना आफ्ना मानिसहरूबाट यताउति पैसा माग्दै माग्दै ऊ बाँचिरहेको छ यो कुरा सुनेर म छक्क परे साँच्चै मानिसको जीवन मात्र होइन तर जीवनका परिस्थिति र घटनाक्रमहरू पनि कति अनिश्चित हुन्छन् होइन त धन सम्पत्ति अस्थायी हुन्छ त्यसैको पछि आफ्नो जीवन लगाउनु कति पनि मुनासिब हुँदैन पवित्र बाइबलमा बुद्धिमान व्यक्ति सोलोमनले मानव जीवनको विश्लेषण गर्दै केही अमूल्य ले कुराहरू लेखेका छन् उपदेशकको पुस्तकमा सुलेमानले यसरी भनेका छन् उपदेशक अध्यायको आठ पद फेरि मैले सूर्य मुनि केही व्यर्थ देखेँ एउटा एक्लो मानिस थियो त्यस कारण त छोरा न दाजुभाइ थिए त्यसको परिश्रमको अन्त्य थिएन तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैनथ्यो त्यसले सोध्यो कसको लागि म मेहनत गरिरहेको छु जीवनको सुख म किन त्याग्दैछु यो पनि एउटा व्यर्थ हो एउटा दुःखदायी कुरा हो त्यो व्यक्तिको पाल्नु टाल्नु कोही छैन केही छैन धन सम्पत्ति प्रशस्त थियो तापनि उसको मन भरिएको थिएन सन्तुष्टता उसको जीवनमा पटक्कै थिएन कस्तो दयनीय अवस्था धन सम्पत्तिको भोका भोक कहिले पनि मेटिँदैन भन्ने कुरा यसैमा प्रमाणित हुँदछ सम्पत्तिकै निम्ति मानिसले जीवन फाल्छ गलत काम गर्छ बदनाम हुन्छ अधर्म गर्छ कि आज हाम्रो समाजमा यही कथा यथा र उति तपाईँहरू मैले देख्छौँ होइन त परमेश्वरका दास याकुबले लेखेका ले छन् याकुब पाँचको दुईमा तिमीहरूको धन सडेको छ फेरि सुन्नुहोस् सायद तपाईँलाई यी कुराहरू सुन्दा दिक्क लाग्दो होला वाक्क पनि लाग्दो होला यदि तपाईँसित धेरै धन छ भने यदि छैन भने तपाईँले त मेरो आवाजलाई कानमा टाँसेर सुन्नुहुन्छ किनभने यो परमेश्वरको जीवित वचन हो तिमीहरूका धन सडेको छ कुनै थोक किन सड्छ किन गल्छ त्यसलाई नचलाइ नचलाइराख्यो भने राखेकै ठाउँमा त्यो सड्छ त्यो कुनै कामको हुँदैन याकूबले फेरि भन्छन् तिमीहरूको सुन चाँदीमा कस लागेको छ तिमीहरू यस पृथ्वीका सुख विलास र मोज मजामा मस्त भएर बसेका छौ याकुब पाँचको तिन अनि पाँच पैसा सम्पत्ति मानिसको आवश्यकता पूरा गर्नलाई हो तपाईँसँग पुग्दो धन छ तपाईँलाई पुगेपछि तपाईँको पुग वरपरका पुग गरिब दिनहीन मानिसहरूलाई पनि तपाईँले सहायता र उपकार गर्नुपर्छ स्वार्थी भएर कोही जिउँछ भने त्यस्तो जीवनको के मोल मानिसको हृदय जितेर उनीहरूलाई आफ्नो बनाउनु पनि एउटा अमूल्य धन हो नेपाली उखान धन कमाई धाक साथी कमाई लाख मैले धेरै मानिसलाई देखेको छु धन छ र उनीहरूले धेरैलाई माया प्रेम र सहयोग गर्छन् र उनीहरू सधैँ आनन्दित छन् बाइबलमा प्रभु येशुले यो पनि भन्नुभएको छ कि मानिस धन सम्पत्ति तीको छलमा पर्दछ यस्तो चा। छलमा परेपछि उसले कुन कुरा सही हो कुन कुरा गलत हो त्यो चाहिँ छुट्याउनै सक्दैन संसारमा धेरै मानिसको अवस्था यस्तै छ धेरै मानिस भ्रममा परेका छन् अनि र म हामी धेरै गाउँ घरबाट आएका मध्यमवर्गीय सामान्य परिवारबाट आएका हौँ हाम्रो जीवनमा सङ्घर्ष छ धन सम्पत्ति हाम्रा बाबुबाजेसित थिएन हामीलाई खाना लाउन पुग्छ तर सङ्घर्षमा हामी बाँचेका हुन्छौँ मानिसले दिगो थाई अनन्तसम्म रहने परमेश्वरका कुराहरूलाई पर पन्साएर अस्थायी सम्पत्ति र धनको पछि लागेका छन् त्यसै कारण कति मानिसहरू सत्य परमेश्वरका कुराहरू सुन्न चाहँदैनन् सत्य परमेश्वरलाई चिन्न चाहँदैनन् उनीहरूको हृदय नै रुखो बाँझो जमिन जस्तो भएको छ प्रभु यीसुले भन्नुभयो केही मानिसको हृदय काँडाहरूले छोपिएको घेरिएको जमिन जस्तो छ उनीहरू परमेश्वरको वचन त सुन्छन् तर संसारको फिक्री र धन सम्पत्तिको छलले त्यो वचनलाई बाधा दिन्छ र त्यो वचन फल नदिने हुन्छ मत्ती मत्तीतिर ध्याएको बाहिस्पद यसोले भन्नुभयो कि धेरै मानिसहरूको मन संसारका थोकहरू प्रति यति लालायत छन् कि उनीहरू ती कुरा प्राप्त गर्नको निम्ति परमेश्वरको सामर्थ्य वचनलाई समेत लत्याउँछन् यही कारण सबै थोक पाएर पनि थुपारेर पनि उनीहरूले जीवनमा खुसी र सन्तुष्ट भने पाउन सकेका छैनन् कति दुःखलाग्दो कुरा होइन त हामी धन सम्पत्तिको छलमा पर्न हुँदैन रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घुँचिएका छन् पहिलो तिमोती छ अध्यायको दस पद सायद यस्ता कुरा यस्तो वचनहरू हामीलाई सुन्न मन लाग्दैन तर याद गर्नुहोस् जीवनका कुरा परमेश्वरसित छन् जीवन उहाँबाट तपाईँ र मैले पाउन सक्दछौ उहाँमाथि विश्वास राखी उहाँको इच्छाका का कामहरू गर्दै हामी जिउनुपर्छ तर हामीले कुनै काम नगर्नु वा हामीले पैसा नकमाउनु भनी मैले कहिले पनि भनेको छैन काम गर्नुपर्छ परिश्रम गर्नुपर्छ पसिना बगाउनुपर्छ अनि यी सबै कुराहरूबाट परमेश्वरको महिमा हुनुपर्दछ उहाँको जय जयकार हुनुपर्दछ परमेश्वरले आफ्नो उद्देश्य निरन्तर हाम्रो जीवनबाट पुरा गर्नुहुनेछ जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल निर्णय लिने हक अधिकार कर्तव्य पनि तपाईँको आफ्नै हो मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र सायद तपाईँहरू कतिजनाले त आफ्नो रेडियो बन्द गरिसक्नु भएको होला यो कार्यक्रम बन्द भएको होला जतिजना तपाईँ बाँकी हुनुहुन्छ तपाईँसित मात्र म बोल्दछु यी वचनहरूलाई हृदयमा स्वीकार गर्न कति गाह्रो छ मलाई बोल्न पनि गाह्रो छ तपाईँलाई सुन्न गाह्रो छ तर तपाईँहरू मैले आफ्नो जीवनमा जीवनका कुराहरू परमेश्वरका कुराहरूलाई उहाँका शिक्षाहरूलाई अनुकरण गरौँ र आशिषको जीवन जिउँ